सबैलाई फेरि च्यानलमा स्वागत छ। आज म तपाईलाई बाइनान्स एक्सचेन्जमा खाता दर्ता गर्ने तरिका सबैभन्दा विस्तृत र सजिलो तरिकामा सिकाउने छु। क्रिप्टोमा लगानी गर्ने साथीहरूलाई थाहा नै छ, अहिलेको समयमा बाइनान्स संसारकै नम्बर 1 एक्सचेन्ज हो, त्यसैले हामी ढुक्क हुन सक्छौं। हामी क्रिप्टोमा लगानी गर्छौं भने जस्तै तपाईहरूले आफ्नो ठूलो रकम, ठूलो सम्पत्ति यस एक्सचेन्जमा सुरक्षित राख्न सक्नुहुन्छ। हामी पूर्ण रूपमा ढुक्क हुन सक्छौं किनभने यो नै संसारकै नम्बर 1 हो। साथीहरू, तपाईहरू निश्चिन्त हुनुहोस्। अब मुख्य विषयमा जाँदै म तपाईहरूलाई सिकाउने छु। कृपया यो भिडियो पूरा हेर्नुहोस् ताकि तपाईले सबै कुरा बुझ्न सक्नुहोस्। पहिलो चरणमा तलको लिंकमा क्लिक गर्नुहोस्। मैले यो भिडियोको विवरणमा राखेको छु। तपाईहरू लिंकमा क्लिक गर्नुहोस्। कुनै पनि अविश्वसनीय व्यक्तिको लिंकमा कहिल्यै क्लिक नगर्नुहोस् किनभने यो पैसासँग सम्बन्धित छ, त्यसैले तपाईहरूले यो कुरा ध्यान दिनुपर्छ। अहिले धेरै ठगीहरू भइरहेका छन्। जब तपाईहरूले यो लिंकमा क्लिक गर्नुहुन्छ, तपाईको स्क्रिनमा यसरी देखिन्छ। यहाँ तपाईहरूलाई बाइनान्समा स्वागत छ। यहाँ इमेलको भाग छ। कृपया आफ्नो मुख्य इमेल ठेगाना नै हाल्न ध्यान दिनुहोस्। किन मुख्य इमेल? किनभने जब कुनै समस्या प्लेटफर्ममा आउँछ भने तपाईहरूले सजिलै गुनासो गर्न सक्नुहुन्छ, किनभने त्यो इमेल तपाईको आफ्नै हो र तपाईले यी शर्तहरूमा सहमति जनाउनु भएको छ। मैले आफ्नो मुख्य इमेल ठेगाना भर्छु, त्यसपछि तपाईहरूले अर्कोमा क्लिक गर्नुहोस्। अब तपाईहरूले आफ्नो इमेल जाँच्नुहोस्। प्लेटफर्मले तपाईलाई इमेलमा 6 वटा अङ्क पठाएको छ, त्यसलाई प्रतिलिपि गर्नुहोस्। त्यो प्रतिलिपि गरेर यहाँ काट्नुहोस्। ठीक छ, यसरी सकियो। अब तपाईहरूले आफ्नो प्लेटफर्मको लागि पासवर्ड बनाउनुहोस्। तपाईहरूले ध्यान दिनुहोस् कि पासवर्डको पहिलो अक्षर ठूलो अक्षरमा लेख्नुपर्छ। तपाईहरूले आफ्नो इमेल खाताको नाम र पासवर्ड याद राख्नुपर्छ ताकि पछि तपाई यसमार्फत प्लेटफर्ममा लगइन गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईहरूले अर्को बटन थिच्नुहोस्। यसरी सकियो। यसरी तपाईहरूले प्लेटफर्ममा खाता बनाउने प्रक्रिया सक्नुभयो। अर्को चरण अत्यन्तै महत्त्वपूर्ण छ। म तपाईहरूलाई खेच गर्ने तरिका अर्थात् खाता सुरक्षा र पहिचान प्रमाणीकरणका चरणहरू कसरी गर्ने भनेर देखाउने छु। सबैभन्दा राम्रो भनेको तपाईहरूले यो प्रक्रिया मोबाइलमा गर्नुहोस्, किनभने तपाईहरूले मोबाइलमा गर्दा यो धेरै सजिलो हुन्छ र तपाईहरूले मोबाइल प्रयोग गरेर लगानी गर्दा पनि सबै प्रक्रिया धेरै सजिलो र सरल हुन्छ। अबको चरणमा म तपाईहरूलाई मोबाइलमा कसरी गर्ने भनेर देखाउनेछु। अर्को, तपाईहरूले मोबाइल प्रयोग गर्नुहोस्। तपाईहरू एप स्टोरमा जानुहोस् र बाइनान्स एप्लिकेसन डाउनलोड गर्नुहोस्। तपाईहरू एप स्टोरमा जानुहोस्। अब तपाईहरूले बाइनान्स भनेर टाइप गर्नुहोस्। तपाईहरूले खोज्नुहोस्। माथि हेर्नुहोस्, त्यहाँ बाइनान्स लेखिएको छ। यहाँ मैले बाइनान्स पहिले नै डाउनलोड गरिसकेको छु र प्रयोग गरिरहेको छु, त्यसैले म फेरि डाउनलोड गर्दिन। तपाईहरू मध्ये जसले अझै डाउनलोड गर्नुभएको छैन, तपाईहरूले डाउनलोड गर्न सक्नुहुन्छ। खोल्नको लागि थिच्नुहोस्। अब यो इन्टरफेसमा तपाईहरूले त्यो इमेल ठेगाना हाल्नुहोस् जुन तपाईहरूले भर्खरै लिनुभएको थियो, मैले सिकाएको जस्तै बनाउँदा। यहाँ हाल्नुहोस्। तपाई अर्को थिच्नुहोस्। अब पासवर्ड हाल्नुहोस्। त्यो पासवर्ड जुन तपाईले सिर्जना गर्नुभएको थियो। फेरि अर्को थिच्नुहोस्। अब तपाईहरूले आफ्नो जिमेल ठेगाना जाँच गर्नुहोस्। सानले तपाईहरूलाई 6 वटा कोड पठाएको छ। तपाईहरूले त्यसलाई प्रतिलिपि गरेर हाल्नुहोस्। तपाईहरूले प्रतिलिपि गरेर यहाँ टाँच्नुहोस्। ठीक छ, यसरी तपाईहरूले बाइनान्स एप्लिकेसनमा मोबाइलमा सफलतापूर्वक लगइन गर्नुभयो। अर्को चरण भनेको तपाईहरूले खेच अर्थात् यो सानमा आफ्नो परिचय प्रमाणीकरण गर्नु हो, त्यसैले तपाईहरूले यो स्क्रिनमा ध्यान दिनुहोस्। यदि तपाईहरू अन्य देशहरूमा हुनुहुन्छ भने तपाईहरूले अन्य देशहरू चयन गर्नुहोस्। तपाईहरू जुनसुकै देशमा भए पनि तपाईहरूले त्यो देश चयन गर्न सक्नुहुन्छ। अहिले म नेपालमा बसिरहेको छु, त्यसैले म नेपाल चयन गर्छु। अनि तिमी साथीहरू यो याद गर, यस खण्डमा तिमीले यो आइडी मार्फत आफ्नो पहिचान प्रमाणित गर्छौ। अर्थात् माथिल्लो भागमा रहेको नागरिक परिचय पत्र उनीहरूले तपाईलाई सिफारिस गरेको तल्ला अत्यन्तै सुरक्षित छ, त्यसैले तपाईले यो पहिलो रोज्नुपर्छ। यो पहिलो छान्नुहोस्। अझै धेरै आउन बाँकी छ। यहाँ 2 विकल्प छन्। एउटा भनेको तल फोटो अपलोड गर्नुहोस् र माथिको विकल्पमा भने तपाईले आफ्नो नागरिक परिचय पत्रमा क्यामेरा सिधा राखेर प्रमाणीकरण गर्नुहोस्। म सजिलोका लागि सिधै पहिलो विकल्प रोज्छु।
अब तपाईहरूले पछाडिको क्यामेरा अन गर्नुहोस्। यसरी गर्दा ठिक छ। अर्को चरणमा तपाईहरूले आफ्नो अनुहार स्क्यान गर्नुहोस्, अर्थात् प्लेटफर्मले तपाईको अनुहार प्रमाणीकरण गर्छ। अब तपाईले अर्को थिच्नुहोस्। यहाँ तपाईले यसरी देखाउनुहोस्। ध्यान दिनुहोस्, तपाईले टोपी खोल्नुहोस्। टोपी खोल्नुहोस् र प्रमाणीकरण गर्नुहोस्। टाउको होइन। नोट खोल्नुहोस्। हुन्छ, ठिक छ। तपाईहरूमध्ये जसले अझै प्रमाणीकरण गर्नुभएको छैन भने 100% तपाईहरूले प्रमाणीकरण गर्न सक्नुहुन्छ। यहाँ मैले यो बाइनान्स एप्लिकेसन धेरै वर्षदेखि प्रयोग गरिरहेको छु, त्यसैले अब प्रमाणीकरण गर्न सक्दिन। म तपाईलाई केवल गर्ने तरिका देखाउँदैछु बस। अब म तपाईहरूलाई अर्को चरणमा एक्सचेन्जमा कसरी सुरक्षा गर्ने भन्ने तरिका सिकाउनेछु। अब तपाईहरूले यो स्क्रिनमा हेर्नुहोस्। तपाईहरूले यो 3 डट भएको भागमा थिच्नुहोस्। त्यसपछि यहाँ थिच्नुहोस्, तपाईको प्रोफाइल बारमा जानुहोस् अनि त्यसपछि तल सुरक्षा भन्ने भागमा जानुहोस्। सुरक्षा भन्ने भाग छान्नुहोस्। अब तलको तीरलाई तलतिर तान्नुहोस्। तपाईहरूले ध्यान दिनुपर्ने कुरा के हो भने यो इमेल तपाईहरू ठिक छ भन्नुहोस्। यो पासकी यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ, कृपया यसलाई प्रमाणित गर्नुहोस्। यो वास्तवमा केवल अनुहार स्क्यान गर्नका लागि मात्र हो, तपाईहरूको खातालाई सम्झनका लागि। जब तपाईहरू लगइन गर्नुहुन्छ भने धेरै छिटो लगइन गर्न सक्नुहुन्छ। तपाईहरूले यो इमेल ठेगाना जाँच गर्नुहोस्। ठिक छ, अब तपाईहरू अर्कोमा थिच्नुहोस्। अब यसरी नै उनीहरूले तपाईहरूको अनुहार स्क्यान गरिसकेका छन्। यसरी ठिक छ। यो एउटा दुईटा। अर्को चरण भनेको तपाईहरूको फोन नम्बर हो। तपाईहरूले फोन नम्बर छान्नुहोस्। अब फोन नम्बर थप्नुहोस्। तपाईहरू जुन देशमा हुनुहुन्छ त्यो देश छान्न सक्नुहुन्छ। हाल म भियतनाममा छु, त्यसैले म भियतनाम छान्छु। ठिक छ, तपाईँ पठाउनुहोस्। उनीहरूले तपाईलाई सन्देश पठाउनेछन्। तपाईहरूले यो कोड भर्नुहोस्, बस हुन्छ। ठिक छ, ठिक छ। यसरी तपाईहरूले फोन नम्बरको सुरक्षा भाग सक्नुभयो। ठिक छ साथीहरू, यसरी सबै सकियो। मैले तपाईहरूलाई खाता बनाउने, खेच गर्ने र एक्सचेन्जको केही सुरक्षा उपायहरू सिकाए। अनि यसरी सबै ठिक छ। तपाईहरूको लगानी यात्रामा सफलताको शुभकामना।